ल सुनिरहेको छौ? हेलो हजुर सर। ए सुनिरहेको छौ? हजुर सर। ल मैले क्लास सुरु गरेँ है त आजको। हस् सर। ओके ल आज चाहिँ एसेन्ट अफ स्याप है। आजको टपिक छ एसेन्ट अफ स्याप है। एसेन्ट भनेको अपवर्ड मुभमेन्ट। एसेन्डिङको एसेन्ट हुन्छ नि, एसेन्डिङ भनेको लोवरदेखि हायरसम्म, त्यस्तै एसेन्ट भनेको अपवर्ड मुभमेन्ट। स्याप भनेको प्लान्टको फ्लुइड। स्याप भनेको द फ्लुइड which is circulated in the vascular system of plant like our human blood. हाम्रो ब्लड भएको जस्तै प्लान्टमा स्याप हुन्छ है। एसेन्ट भनेको an act of ascending movement. So ascent of sap भनेको the upward movement of water from root to the top of the plant is called ascent of sap. त्यो केही कन्फ्युजन हुँदैन है। अब ascent of sap मा the absorbed water is transported from root to the other part of the plants to replace water loss. एउटा वाटर लस चाहिँ कसरी हुन्छ भने ट्रान्सपिरेसनबाट वाटर लस हुन्छ। लिफबाट इभ्यापोरेट भएर वाटर जान्छ नि, त्यो लिफबाट इभ्यापोरेट भएर वाटर जानको लागि एसेन्ट अफ स्याप हुन्छ। त्यसलाई रिप्लेस गर्नको लागि एउटा एसेन्ट अफ स्याप हुन्छ। अर्को भनेको न्युट्रिएन्टहरू चाहिन्छ प्लान्टको। अब माथिसम्म पनि न्युट्रिएन्ट के हुन्छ भने मोस्ट अफ द न्युट्रिएन्ट आर वाटर सोलुबल। So water soluble nutrient are transported through water हैन। अनि त्यसमा पनि एसेन्ट अफ स्याप चाहियो। माथिको लिफहरूलाई पनि, माथि टपमा भएको प्लान्ट पार्टलाई पनि न्युट्रिएन्ट चाहियो नि। सो तलबाट माथि जानु पर्यो, त्यसको लागि एसेन्ट अफ स्याप चाहिन्छ। एसेन्ट अफ स्याप किन चाहिन्छ? एउटा टु रिप्लेस द वाटर लस, अर्को टु ट्रान्सपोर्ट न्युट्रिएन्ट फर मेटाबोलिक एक्टिभिटिज है। अर्को एसेन्ट अफ स्याप हुने पाथवे भनेको चाहिँ जाइलम हो। जाइलमको पनि डिटेल स्ट्रक्चर हेर्यो भने भेसल्स, ट्र्याकिट्स एन्ड भेसल्सबाट जान्छ है। एसेन्ट अफ स्याप भनेको अपर मुभमेन्ट अफ वाटर। एसेन्ट अफ स्याप किन हुन्छ? वाटर रिप्लेस गर्नको लागि अनि ट्रान्सलोकेट मेटाबोलिक एक्टिभिटिज, न्युट्रिएन्ट द्याट आर रिक्वायर्ड फर मेटाबोलिक एक्टिभिटिज। अनि पाथवे भनेको जाइलम है। अब एसेन्ट अफ स्याप कसरी हुन्छ भन्ने मेकानिजम छ। यो मेकानिजम चाहिँ यसको चाहिँ अलिक धेरै मेकानिजम छ। धेरै जस्तो मेकानिजम चाहिँ यो अनप्रुभन मेकानिजम अर यो पहिला पत्ता लगाएको मेकानिजम, बट अहिले साइन्टिस्टहरूले बिलिभ नगर्ने मेकानिजम छ है। जस्तो भाइटल फोर्स थ्योरी छ, रुट प्रेसर थ्योरी छ, फिजिकल फोर्स थ्योरी छ। तीनटा हेडिङमा छ, कुनै कुनै बुकमा 4वटा हेडिङमा पनि हुन्छ। फिजिकल फोर्स थ्योरीमा एउटा ट्रान्सपिरेसन पुल एन्ड कोइजन एन्ड एडिसन थ्योरी भनिन्छ, त्यसलाई छुट्टै पनि राख्छन्। कसैले फिजिकल फोर्स थ्योरी भित्रै राख्छन् है। सो कन्फ्युज नहुनु। युजली मेनमा 3टा टपिक छ मेकानिजममा, भाइटल फोर्स थ्योरी, रुट प्रेसर थ्योरी, फिजिकल फोर्स थ्योरी है। भाइटल फोर्स थ्योरी भित्र पनि 2टा थ्योरी छ। एउटा रिले पम्प थ्योरी भनिन्छ, अर्को पल्सेसन थ्योरी भनिन्छ है। रिले पम्प थ्योरीलाई गॉड-विल्स्कीले पत्ता लगाएको भएर गॉड-विल्स्की थ्योरी पनि भनिन्छ। नम्बर 1 है। 1 को भाइटल फोर्स थ्योरी भित्र रहेको 2टा थ्योरी, गॉड-विल्स्की थ्योरी है। गॉड-विल्स्की थ्योरीमा के हुन्छ भने the rhythmic change in osmotic pressure of living cell of xylem parenchyma are responsible for upward movement of water भनेको छ। त्यो भनेको जाइलम भित्र, जाइलमको टिस्यु काटेर हेर्यो भने सबैभन्दा भित्र
भेसल्स हुन्छ, भेसल्स र ट्र्याकिट्स हुन्छ। ट्र्याकिट्स भन्दा बाहिरपट्टि जाइलम पेरेन्काइमा भन्ने हुन्छ। जाइलम पेरेन्काइमा भनेको चाहिँ लिभिङ सेल्स हो। अनि जाइलम पेरेन्काइमाको चाहिँ रिदमिक एक्टिभिटीहरू हुन्छ। यो चाहिँ हार्टको रिदमिक एक्टिभिटी जस्तै यो पनि रिदमिक एक्टिभिटी हुन्छ। यसको रिदमिक एक्टिभिटीको खुम्चिनी फुल्लिने गर्छ। त्यो किन गर्छ भने यसले वाटर एब्जर्ब गर्छ, टर्जिट हुन्छ, अनि वाटर लस गर्छ, फ्लासिड हुन्छ। एब्जर्ब गर्दा टर्जिट हुँदा फुल्लियो, फ्लासिड हुँदा खुम्च्यो। यसको खुम्चिनी कारणले एउटा प्रेसर डेभलप हुन्छ। त्यो प्रेसरको कारणले वाटरको अपवर्ड मुभमेन्ट हुन्छ भन्छ है। यसमा के हो भने रिले पम्प थ्योरीमा रिदमिक एक्टिभिटी अफ जाइलम पेरेन्काइमा पुश वाटर अपवर्ड। यति भने रिले पम्प थ्योरी भन्ने बित्तिकै जाइलम पेरेन्काइमा सम्झिनु पर्यो। जाइलम पेरेन्काइमाको रिदमिक एक्टिभिटीको कारणले वाटरको अपवर्ड मुभमेन्ट हुन्छ। अर्को छ यो थ्योरी चाहिँ अहिले साइन्टिस्टहरूले बिलिभ गर्दैनन्। यो चाहिँ हाइपोथेटिकल मात्र हो भन्छ। किनभने के हुन्छ भने एसेन्ट अफ स्याप कन्टिन्युज इन द स्टिम इन व्हिच लिभिङ सेल्स आर किल्ड बाई पोइजन भनेको छ। यो पेरेन्काइमा भनेको लिभिङ सेल्स हो। यसमा कुनै पनि टक्सिक सब्स्टेन्स हालिदियो भने मर्छ। यो मरेको सेलमा पनि एसेन्ट अफ स्याप भएको पाइयो है। त्यो कारणले यो एसेन्ट अफ स्यापलाई चाहिँ त्यति बिलिभ गरिँदैन। यो गडल्सको थ्योरी भनेको रिजेक्टेड थ्योरी हो। अर्को पल्सेसन थ्योरी भन्ने छ। यो सर जेसी बोसले पत्ता लगाएको। यसमा पेरेन्काइमाको रिदमिक एक्टिभिटी भने जस्तै यसमा चाहिँ के हुन्छ भने पल्सेटरी मेकानिजम अफ कर्टिकल सेल है। यो पेरेन्काइमा भन्दा बाहिर जस्तै भास्कुलर बन्डल्स कहाँ हुन्छ भने भास्कुलर बन्डल्स पेरिसाइकल भित्र हुन्छ। पेरिसाइकल भन्दा बाहिर कर्टेक्स हुन्छ। कर्टेक्स भन्दा बाहिर एपिडर्मिस हुन्छ है। अब हामी यो चाहिँ भास्कुलर बन्डल भित्रैको कुरा भयो। भास्कुलर बन्डल भित्रैबाट जेनेरेट भएको पल्सेसन एक्टिभिटी भयो। यो चाहिँ भास्कुलर बन्डल भन्दा बाहिर कर्टेक्स सेलमा है। कर्टेक्स सेलले पनि वाटर एब्जर्ब गर्छ, रिलिज गर्छ। कर्टेक्स सेल धेरै हुन्छ। सो त्यो धेरै कर्टेक्स सेलहरूले वाटर एब्जर्ब रिलिज गर्दा फ्लासिड र टर्जिट हुँदा त्यहाँबाट पनि पल्सेटरी मेकानिजम डेभलप हुन्छ भनिन्छ है। So pulsatory mechanism develop in cortical cells are responsible to push water from xylem, यो vessels and tracheids of xylem। यो चाहिँ कसरी पत्ता लगायो भन्दाखेरि सर जे बोसले चाहिँ एउटा यो ग्ल्याभेनोमिटर भन्ने इन्स्ट्रुमेन्ट छ। ग्ल्याभेनोमिटर भन्ने इन्स्ट्रुमेन्टले चाहिँ के गर्छ भने पल्सेसन नाप्छ। जस्तै हार्टबिट नापे जस्तै यसले पल्सेसन नाप्छ। यो पल्सेसन चाहिँ अब कर्टेक्स सेलमा हुन्छ कि हुँदैन भनेर एउटा निडिल छिरायो, सानो निडिल चाहिँ भित्र पेरिसाइकल भित्र नपुग्ने गरी कर्टेक्समा मात्र पुग्ने गरी निडिल छिरायो। त्यो निडिलबाट प्रेसर नाप्यो, अनि त्यो प्रेसरबाट पल्स नाप्यो। यो पल्स नापेपछि यहाँ पल्सेटिङ एक्टिभिटी फ्लक्चुएसन, यहाँ फ्लक्चुएसन भयो भने पल्सेसन एक्टिभिटी भयो है। अब यहाँ फ्लक्चुएसन भएको पायो उसले, यो सर जे बोसले चाहिँ। बट यो फ्लक्चुएसन हुँदा पनि एउटा फिक्स प्रेसर चाहिन्छ कि कति प्रेसरको फ्लक्चुएसन भयो। जस्तै हाम्रो ब्लड प्रेसर 120/80 mm अफ एचजी को हुन्छ नि, यस्तै चाहिँ यसमा यति फिक्स प्रेसर चाहिन्छ। कति पल्स भयो भने चाहिँ वाटर माथि मुभ गर्न सक्छ भन्ने एउटा फिक्स प्रेसर हुन्छ क्या। उसले यो एकचोटि गरेर देखायो हुन्छ भनेर थाहा पायो। अनि यो पल्सेसन थ्योरी उसले प्रोजेक्ट गर्यो। बट के भयो भने यो पछि अरू साइन्टिस्टहरूले पनि यही प्रोसिजर फेरि अपनाउँदाखेरि, ठ्याक्कै यही प्रोसिजर अपनाउँदाखेरि उनीहरूले चाहिँ यो प्रेसर चाहिँ त्यति इनफ नभएको पाए। जति यो जे पल्सले गर्दाखेरि वाटर अपवर्ड मुभमेन्ट हुनको लागि चाहिने प्रेसर इनफ भयो भनेर उसले पायो। बट ऊ बाहेक अरू साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्दाखेरि त्यति उसले पाएन। त्यो भएर यो मेकानिजम पनि यो डिफेक्ट छ यो मेकानिजममा पनि बिलिभ गर्न सकिँदैन भनेर उनीहरूले पत्ता लगाए। पछि अरू साइन्टिस्टहरूले एक्सपेरिमेन्टमा चाहिँ के हुन्छ भने एक्सपेरिमेन्टमा एउटा प्रोसिजर भन्ने हुन्छ। त्यो प्रोसिजर हामीले इन्टरनेसनल जर्नलमा पब्लिस गर्छौँ भने मैले गर्दा जति रिजल्ट आएको छ अरू कसैले गरे भए पनि त्यति रिजल्ट आउनै पर्छ क्या। अलिकति फ्लक्चुएसन थोरै इरर केही लिमिटसम्म इरर मान्नेला होइन, तर फरक रिजल्ट आउनु हुँदैन।
सो यो एक्सपेरिमेन्टमा पनि फरक रिजल्ट आयो, जे बोसले गरेको जस्तो रिजल्ट अरूले पाएनन्, सो यो एक्सपेरिमेन्ट पनि फेल भयो। दिस अल्सो क्यान नट सो द एक्चुअल मेकानिजम अफ एसेन्ट अफ स्याप। भाइटल फोर्स थ्योरी दुईटैले एसेन्ट अफ स्यापको एक्चुअल मेकानिजमलाई यसले मान्दैन है, पछि साइन्टिस्टहरूले यो थ्योरीलाई मान्दैनन्। अर्को रुट प्रेसर थ्योरी भन्ने छ। रुट प्रेसर थ्योरी भन्ने यो चाहिँ सेकेन्ड थ्योरी है। यो थ्योरी रुट प्रेसर भनेको रुट प्रेसर डेभलप इन ट्र्याकरी इलिमेन्ट अफ जाइलम। ट्र्याकरी इलिमेन्ट भनेको ट्र्याकिट एन्ड भेसल्स है। जाइलम भित्रको ट्र्याकिट्स एन्ड भेसल्समा डेभलप हुने प्रेसर भनेको द्याट इज कल्ड रुट प्रेसर अर हाइड्रोस्ट्याटिक प्रेसर डेभलप इन्टु द रुट सिस्टम। यो रुट प्रेसर थ्योरी हो। यो सानो सानो प्लान्टहरुमा त यो एप्लिकेबल होला रुट प्रेसर, ठुलो प्लान्टमा चाहिँ यो पनि एप्लिकेबल हुँदैन है। सानो प्लान्टमा चाहिँ किनकि प्लान्ट सानो हुन्छ, जस्तै हर्बेसियस प्लान्टहरूलाई चाहिँ काट्यो भने तिमीले उजिङ भएको देख्छौ। घाँसहरूलाई काट्यो भने रुटमा काट्यो भने रुटबाट सानो सानो फोकाहरू पानी आएको देख्छौ। घाँसहरूमा चाहिँ एप्लिकेबल हुन्छ, टल ट्रीमा चाहिँ यो पनि एप्लिकेबल हुँदैन। यस के हुन्छ भने यसको मेकानिजम चाहिँ के हो भने वाटर सबैभन्दा फर्स्टमा रुट हेयर एब्जर्ब्स वाटर है। रुट हेयर्सले वाटर एब्जर्ब्स गरिसकेपछि रुट हेयरको पनि कहाँ पुग्छ, कर्टेक्स सेलमा पुग्छ। रुट हेयरको पनि इन्टरनल स्ट्रक्चरमा कर्टेक्स हुन्छ, एपिडर्मिस हुन्छ, कर्टेक्स हुन्छ, इन्डोडर्मिस हुन्छ, पेरिसाइकल हुन्छ अनि भास्कुलर बन्डल्स हुन्छ भित्रपट्टि। त्यसको कर्टेक्समा जान्छ। अब कर्टेक्सले जाइलमलाई पानी दिन्छ। अब कर्टेक्स के हुन्छ, कर्टेक्समा पानी आइसकेपछि कर्टेक्स टर्जेट हुन्छ, फुल्लिन्छ। अब फुल्लेको कर्टेक्स फुल्लेपछि यसमा प्रेसर डेभलप हुन्छ। धेरै प्रेसर भएपछि यसले पानी पम्प गरेर जाइलममा पुर्याइदिन्छ। जाइलममा पुर्याएपछि यो कर्टेक्स फेरि फ्लासिड हुन्छ। यो कर्टेक्स फ्लासिड भइसकेपछि फेरि यसले पानी एब्जर्ब गर्छ रुट हेयरबाट। फेरि एब्जर्ब गरेको पानी फेरि जाइलममा पुर्याइदिन्छ। यो कन्टिन्युअस यसको के हुन्छ, रिदमिक एक्सन हुन्छ यो कर्टेक्सको भन्छ यो रुट प्रेसरमा। अनि यसको कारणले एउटा प्रेसर डेभलप भएको हुन्छ। यो क्रिएट्स पम्पिङ एक्सन भन्ने हुन्छ। अर्की सेकेन्डमा हामीले पम्पिङ थ्योरी भने जस्तै है। यो एक्सन रुटमा हुने यो एक्सनको कारणले वाटर चाहिँ माथि पुस हुन्छ भनिन्छ क्या। अब बट यो थ्योरी पनि त्यति सिग्निफिकेन्ट थ्योरी होइन। यो थ्योरी किन सिग्निफिकेन्ट होइन भने एसेन्ट अफ स्याप इज अब्जर्भ इन प्लान्ट इन विच रुट्स आर रिमुभड। रुट रिमुभ गर्दा पनि एसेन्ट अफ स्याप भएको पाइयो। सो रुट रिमुभ गर्दा पनि एसेन्ट अफ स्याप छ भने रुट प्रेसर थ्योरीले कामै गरेन। अर्को द म्याग्निट्युड अफ रुट प्रेसर इज हार्डली 1 to 2 एटम्स है। म्याग्निट्युड एकदमै कम हुन्छ। while pressure of about 20 atoms is needed. यसमा magnitude of root pressure is also not sufficient. Magnitude sufficient भएन। अर्को छ gymnosperm root pressure is really in gymnosperm root pressure is really observed. यो root pressure observe हुने भनेको कुनै स्मल ग्रासेसहरुमा मात्रै हो। लार्ज ट्रीमा और जिम्नोस्पर्ममा त जिरो हुन्छ root pressure. So root pressure theory is also a rejected theory. Vital force theory पनि बिलिभ गर्न सक्ने थ्योरी हैन, root pressure theory पनि बिलिभ गर्न सक्ने थ्योरी हैन। यो रिजेक्टेड चाहिँ हैन, नेग्लेक्ट गर्न मिल्ने थ्योरी हैन, बट टोटली बिलिभ पनि गर्न नसक्ने थ्योरी हो। सो टोटली यो रिजेक्ट गर्न पनि नसक्ने थ्योरी हो के। त्यो भएर हामीले अहिलेसम्म पनि पढिरहेका हुन्छौँ यो ठ्याक्कै यसै हुन्छ भनेर भन्न नसकिने थ्योरी हो के। बट यसको रेलिभेन्स चाहिँ एकदम कम छ। भाइटल फोर्स थ्योरी र रुट प्रेसर थ्योरीलाई बिलिभ गर्ने रेलिभेन्स चाहिँ एकदमै कम छ। अर्को थर्डमा छ फिजिकल फोर्स थ्योरी है। हामीले दुईटा थ्योरी पढौँ, भाइटल फोर्स थ्योरी, रुट प्रेसर थ्योरी। अब थर्डको थ्योरी छ फिजिकल फोर्स थ्योरी। फिजिकल फोर्स थ्योरीमा चाहिँ के हुन्छ भने यो फिजिकल फोर्स थ्योरी भनेको यो सब फिजिकल प्रोसेस हुनु पर्यो। यसमा लिभिङ सेलको कुनै पनि काम हुनु भएन। यसमा चाहिँ इट ओन्ली इन्क्लुड्स डेड सेल। डेड सेल भनेको जाइलमको भास्कुलर, जाइलमको भेसल्स र ट्र्याकिट्स भनेको डेड सेल हो है जाइलममा, याद गर्नु। सो जाइलमको ट्र्याकिट्स र भेसलको मात्र रोल हुनु पर्यो यसमा चाहिँ। सो अल द थ्योरीज
to which dead cells are responsible for ascent of sap is called physical force theory. यो थ्योरीमा के पर्छ है? यो थ्योरीमा फर्स्टमा पर्छ इम्बिबिसन थ्योरी। अब इम्बिबिसन थ्योरी भनेको के हो भने, इम्बिबिसन भनेको के हो भने एउटा ट्र्याक हुन्छ अनि त्यो ट्र्याकमा इम्बिबिएन्ट्स पार्टिकल्स भन्ने हुन्छ है। जस्तै यो भेसल्स हो भने भेसल्सको वालमा इम्बिबिएन्ट्स पार्टिकल्सहरू भन्ने हुन्छ। दोज इम्बिबिएन्ट्स पार्टिकल्स मे बी पोजिटिभली चार्ज्ड अर नेगेटिभली चार्ज्ड। अनि यो बिचमा हुने भनेको लुमेन। यो पोजिटिभली चार्ज्ड छ भने एसिडिक वाटरलाई यसले एट्र्याक्ट गरेर माथि लान्छ, नेगेटिभ चार्ज छ भने अल्कलाइन वाटरलाई एट्र्याक्ट गरेर यसले माथि लान्छ। त्यसमा वाटर मोलिकुल्स टाँसिन्छ अनि माथि जान्छ, वाटर मोलिकुल्स टाँसिन्छ माथि जान्छ। यो बिचबाट चाहिँ जाँदैन इम्बिबिसनमा। इम्बिबिसनमा वालमा टाँसिँदै जाने हो, बिचबाट जाने होइन है। सो इम्बिबिसन भनेको हामीले पहिला पनि पढिसकेका छौँ। इम्बिबिसन मिन्स increase of volume of water without forming a solution है। यो चाहिँ फिजिकल प्रोसेस भयो। अब यो इम्बिबिसनबाट, यो इम्बिबिसन पनि त्यति रिलायबल थ्योरी होइन। यो त्यति रिलायबल थ्योरी किन होइन भन्दाखेरि साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्दाखेरि वाट दे फाउन्ड मिन्स इम्बिबिसनबाट यदि हुन्थ्यो भने the water should have gone through the wall of the lumen। यो वालबाट जानु पर्ने थियो है। बट के हुन्छ भने लुमेनबाट नजानु पर्ने थियो यदि इम्बिबिसन हुन्थ्यो भने। बट साइन्टिस्टले के थाहा पायो भने धेरै जस्तो वाटर चाहिँ लुमेनबाट जाँदो रहेछ, वालबाट एकदमै कम वाटर जाँदो रहेछ। सो दिस थ्योरी इज अल्सो नट अ एक्सेप्टेड थ्योरी बिकज वाटर मुभ्स फ्रम लुमेन नट फ्रम वाल है। यो फिजिकल फोर्स थ्योरीको फर्स्टको इम्बिबिसन थ्योरी। इम्बिबिसन थ्योरी इज अल्सो नट अ एक्सेप्टेबल थ्योरी। अब अर्को छ सेकेन्डमा क्यापिलरी फोर्स थ्योरी भनेर। मैले क्यापिलरी एक्सन भनेर केमिस्ट्रीमा पढेको होला है। क्यापिलरी एक्सनमा चाहिँ द ट्र्याकिड एन्ड भेसल अफ द जाइलम बिहेव्स एज अ क्यापिलरी ट्युब। जस्तै कि क्यापिलरी एक्सनमा एउटा ट्युब हुनुपर्छ, त्यसको ट्युब चाहिँ केले बिहेभ गर्छ, ट्र्याकेट्स एन्ड भेसल्स अफ जाइलम। सो एसेन्ट अफ स्याप इज पार्टली ड्यू टु द क्यापिलरिटी अफ टिस्यु। टिस्युको क्यापिलरिटीको कारणले हुन्छ भनिन्छ। अब क्यापिलरी फोर्स थ्योरीबाट पनि हुन्छ कि हुँदैन भनेर साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्दाखेरि अब साइन्टिस्टहरूले के थाहा पायो भने यो पनि त्यति एक्सेप्टेड थ्योरी होइन है। यो पनि त्यति एक्सेप्टेड थ्योरी किन होइन भन्दाखेरि अब क्यापिलरी एक्सन भनेको चाहिँ के हुन्छ भने मोटो पाइप भयो भने थोरै पानी एब्जर्ब गर्छ, सानो पाइप जति सानो पाइप भयो त्यति धेरै पानी एब्जर्ब गर्छ, पानी त्यति धेरै माथि जान्छ भन्ने हुन्छ। अब एउटा क्यापिलरिटीको लागि यो अब्जेक्सन भनेर छ। यो अब्जेक्सन के कुरामा भयो भने फर्स्टमा द क्यापिलरिटी अफ फ्री सर्फेस इज रिक्वायर्ड है। यो चाहिँ फ्री सर्फेस हुनुपर्छ। फ्री सर्फेस भनेको यहाँ तल फ्री सर्फेस हुनुपर्छ, वाटर एब्जर्ब गर्ने ठाउँमा फ्री सर्फेस हुनुपर्छ, माथि पनि फ्री सर्फेस हुनुपर्छ। तर तल के हुन्छ भने प्लान्टहरूको रुट हेयर्सको तल एउटा लेयरले छेकेको हुन्छ, यो फ्री सर्फेस हुँदैन, ओपन सर्फेस हुँदैन, त्यहाँ लेयरले छेकेको हुन्छ है। अर्को द म्याग्निट्युड अफ क्यापिलरी फोर्स इज भेरी लो। ट्रिजहरू त कति हुन्छ 100 फिटसम्म अग्लो हुन्छ, त्यतिसम्म धान्नै सक्दैन, म्याग्निट्युडै पुग्दैन क्यापिलरी फोर्स थ्योरीको। अर्को के हुन्छ भने टलर प्लान्ट शुड ह्याभ न्यारो एलिमेन्ट्स, किनकि टलर प्लान्टलाई न्यारो एलिमेन्ट्स हुनुपर्छ, वाटर माथिसम्म जानु पर्यो नि, जति धेरै माथिसम्म जानु पर्यो एलिमेन्ट उति नै न्यारो हुनु पर्यो क्यापिलरिटीको थ्योरी अनुसार है। अनि जति पानी तल जानु पर्यो, जति पानी तलसम्म मात्र जानुपर्छ, क्यापिलरीको यो वाइड उति नै धेरै भए पनि केही पनि फरक पर्दैन, बट टलरटीको माथिसम्म हुनु पर्यो। बट यसको अपोजिट पाइन्छ क्या। ट्रुमा taller plants should have narrow element while smaller plants should have broader element, but anatomically it is not found to be correct. Taller plant मा पनि यो wider पाइयो अनि त्यसपछि smaller plant मा narrow भकै पाइयो, so यो तालमेल मिलेन. This is also not a acceptable theory. Physical force theory मा दुईटा theory, imbibition theory not acceptable theory, capillary force theory not acceptable theory,
अर्को थर्ड छ एटमोस्फेरिक प्रेसर थ्योरी है। एटमोस्फेरिक प्रेसर भनेको के हो भने वाटर चाहिँ ट्रान्सपिरेसनबाट लस हुन्छ लिफमा, लिफको मेजोफिल सिलमा ट्रान्सपिरेसनबाट वाटर लस भयो भनेपछि त्यहाँ भ्याकुम क्रिएट हुन्छ। भ्याकुम क्रिएट भन्नु भनेको टोटली भ्याकुम नभए पनि त्यहाँ वाटर कम भएपछि त्यहाँको एटमोस्फेरिक प्रेसर लो हुन्छ। त्यहाँको एटमोस्फेरिक प्रेसर लो भइसकेपछि तलको एटमोस्फेरिक प्रेसर धेरै हुन्छ, रुटतिर पानी एब्जर्ब गरिरहेको हुन्छ, त्यहाँको एटमोस्फेरिक प्रेसर धेरै हुन्छ। सो तलको एटमोस्फेरिक प्रेसर धेरै भएको कारणले वाटर तलबाट माथि मुभ गर्छ भन्ने एउटा थ्योरी छ है। वाटर ट्रान्सपायर्स फ्रम लिफ which reduces pressure in xylem cell, and that gap is filled with water just below. It is due to atmospheric pressure है। यो एटमोस्फेरिक प्रेसर को कारणले तलबाट माथि पानी तान्छ भन्छ। बट दिस इज अल्सो नट अ एक्सेप्टेबल थ्योरी है। यो पनि किन एक्सेप्टेबल थ्योरी होइन भन्दाखेरि द एटमोस्फेरिक प्रेसर क्यान राइज ओन्ली अप टु 34 feet and not beyond it। 34 feet भन्दा माथि एटमोस्फेरिक प्रेसर को म्याग्निट्युडले पानी माथि तान्न सक्दैन। ट्री भनेको त्यो भन्दा धेरै अग्लो पनि हुन सक्छ। अनि अर्को एटमोस्फेरिक प्रेसर हुनको लागि चाहिँ के भन्छ नि लोअर इन्डमा फ्री सर्फेस हुनुपर्छ भनिन्छ के। यो क्यापिलारिटीको जस्तै तल फ्री सर्फेस भयो भने मात्र एटमोस्फेरिक प्रेसरले काम गर्छ। तलको सर्फेसमा टालिएको छ भने काम गर्दैन। बट रुटको कम्प्लिटली फ्री सर्फेस हुँदैन, एउटा लेयर हुन्छ। जस्तै पाइप तान्यो भने पाइपको अर्को साइड पाइपमा वाटर छ, बिचसम्म आधी वाटर छ, आधी खाली हावा छ, अनि पाइपबाट हामीले पानी तान्न थाल्यौँ भने उतापट्टि खुलेको हुनुपर्छ। अर्को इन्डमा चाहिँ केही कुराले टाल्दियो भने त्यो पानी जति ताने पनि आउँदैन नि। त्यही हो यो पनि एटमोस्फेरिक प्रेसर पनि त्यो भएर रिजेक्टेड थ्योरी है। अर्को छ ट्रान्सपिरेसन पुल एन्ड कोहेसन अफ वाटर थ्योरी भन्ने चाहिँ। यो चाहिँ सबैभन्दा मोस्ट एक्सेप्टेड थ्योरी हो अहिलेसम्मको लागि। ट्रान्सपिरेसनल पुल भनेको ट्रान्सपिरेसनबाट वाटर लस भएर एउटा पुलिङ इफेक्ट बन्छ, त्यसलाई ट्रान्सपिरेसन पुल भनिन्छ है। अर्को कोहेसन एन्ड एडिसन फोर्स हुन्छ है। कोहेसन एन्ड एडिसन, कोहेसन भनेको वाटर मोलिकुल्स आफैमा टाँसिने, एडिसन भनेको वाटर मोलिकुल्स अरू सर्फेससम्म टाँसिने। ट्रान्सपिरेसन पुल एन्ड कोहेसन अफ वाटर थ्योरी भन्ने चाहिँ एक्सेप्टेड थ्योरी हो। दिस थ्योरी इज बेस्ड अन फलोइङ 3 फिचर्स भनेको छ। फलोइङ 3 फिचर्स के हो भने एउटा भनेको स्ट्रङ कोहेसिभ एन्ड एडेसिभ फोर्स अफ मोलिकुल्स। मोलिकुल्सहरुको स्ट्रङ कोहेसन र एडेसिभ फोर्स हुनु पर्यो। यो स्ट्रङ कोहेसन र एडेसिभ फोर्स किन हुनु पर्यो भन्दाखेरि टु मेन्टेन कन्टिन्युटी अफ वाटर कोलम इन द प्लान्ट। प्लान्टमा वाटर कोलम चाहिँ कन्टिन्यू हुनुपर्छ, कहीँ पनि टुटेको हुनु हुँदैन। वाटर कोलम टुट्यो भने भ्याकुम जस्तो क्रिएट हुन्छ। भ्याकुम जस्तो क्रिएट भएपछि त्यो एटमोस्फेरिक प्रेसरको जस्तो काम गर्छ। यो ट्रुली एटमोस्फेरिक प्रेसर हैन है। वाटर चाहिँ कन्टिन्युअस हुनु पर्यो। यो यसमा यो वाटर फ्लोमा ब्रेकडाउन आयो भने तानिदैन वाटर। अनि टेन्सन अफ द वाटर कोलम इज ड्यू टु ट्रान्सपिरेसन पुल। ट्रान्सपिरेसन पुल भनेको लिफमा जेनेरेट हुन्छ। लिफमा ट्रान्सपिरेसनबाट वाटर लस हुन्छ। त्यहाँ वाटर लस भएपछि त्यहाँ एउटा डिफ्युजन प्रेसर डिफिसिट बढ्छ। त्यहाँ डिफ्युजन प्रेसर डिफिसिट बढिसकेपछि त्यो चाहिँ जाइलममा ट्रान्समिट हुन्छ। जाइलमबाट तल रुट सेलसम्म ट्रान्समिट हुन्छ। सो ट्रान्सपिरेसन पुलबाट वाटर तान्ने टेन्सन क्रिएट हुन्छ। वाटर तान्ने टेन्सनलाई क्रिएट भइसकेपछि वाटर तानिन्छ। वाटर तानिँदाखेरि कन्टिन्युटी चाहिँ कहीँ पनि ब्रेकडाउन हुँदैन। वाटर लस हुने बित्तिकै फेरि वाटर रिप्लेस हुन्छ। कन्टिन्युटी ब्रेकडाउन भयो भने वाटर तानिँदैन। अर्को छ वाटरको कन्टिन्युटी मेन्टेन गर्ने काम भनेको एडेसिभ एन्ड कोहेसिभ फोर्सको मद्दतले है। अब यो चाहिँ एकदम एक्सेप्टेड थ्योरी हो। यो एक्सेप्टेड थ्योरी भइकन पनि यसमा एउटा अब्जेक्सन छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने रुट टिस्युको कर्टेक्समा सेलहरू हुन्छ। त्यो सेलहरूले वाटर एब्जर्ब गर्ने अनि त्यसपछि कहिलेकाहीँ धेरै वाटर दिन र रातमा, दिनमा धेरै तातो हुन्छ, रातमा अलि चिसो हुन्छ, चिसोमा कन्स्ट्रिक्ट हुने,
अनि अलि तातो पाएपछि फुल्लिने त्यस्तो भइरहेको हुन्छ। सो एब्जर्ब गर्ने अनि छोड्ने सेल फुल्लिने खुम्चिने हुँदाखेरि चाहिँ बबल्स क्रिएट हुन्छ। बबल्स क्रिएट भएपछि वाटरको कन्टिन्युटी मेन्टेन हुँदैन। सो वाटर कोलम हैज नट फाउन्ड टु कन्टेन एयर बबल्स। वाटर कोलम हैज बीन फाउन्ड टु कन्टेन एयर बबल्स। खासमा नेचरमा चाहिँ वाटर कोलममा एयर बबल्स पनि पाइयो। सो कन्टिन्यू भएन, एयर बबल्सले त कन्टिन्यू ब्रेकडाउन गर्छ। सो यो थ्योरी चाहिँ स्टिल दिस थ्योरी हैज अल्सो सम अब्जेक्सन है। सो ट्रुली कुन थ्योरी चाहिँ मान्ने भन्ने छैन, बट सबैभन्दा धेरै रिलेभेन्ट थ्योरी भनेको ट्रान्सपिरेसन पुल एन्ड कोहेसन अफ वाटर थ्योरी है। अरू थ्योरीहरू लेस रिलायबल, यो चाहिँ मोस्ट रिलायबल। यो एसेन्ट अफ स्यापको मेकानिजम है। एसेन्ट अफ स्यापको मेकानिजममा हामीले एकचोटि सर भनिदिन्छु। मेकानिजममा तीनटा मेकानिजम छ। एउटा भाइटल फोर्स थ्योरी। भाइटल फोर्स थ्योरीमा रिले पम्प थ्योरी र पल्सेटरी थ्योरी भन्ने छ। रिले पम्प थ्योरीमा जाइलम प्यारेन्काइमाको रिदमिक एक्सनको कारणले हुन्छ। अर्को पल्सेटरी थ्योरी छ। पल्सेटरी थ्योरीमा कर्टेक्स सेलको पल्सेटिङ एक्टिभिटीको कारणले हुन्छ। अनि त्यस पछाडि हामीले सेकेन्डमा पढेको भनेको रुट प्रेसर थ्योरी। रुट प्रेसर भनेको रुटमा हुने मेटाबोलिक एक्टिभिटिजको कारणले एउटा प्रेसर जेनेरेट हुन्छ। त्यो प्रेसरले वाटरलाई अपवर्ड मुभमेन्ट गर्छ भनिन्छ। रुट प्रेसर थ्योरी पनि रिजेक्टेड थ्योरी हो, किनकि त्यसमा इनफ प्रेसर डेभलप भएको हुँदैन वाटरलाई माथिसम्म पुर्याउनको लागि। त्यस पछाडि थर्डमा पढेको भनेको हामीले फिजिकल फोर्स थ्योरी। फिजिकल फोर्स थ्योरीमा इमिबिसन प्रोसेसबाट वाटर एब्जर्ब हुन्छ। बट यो थ्योरी किन एक्सेप्टेबल भएन भने इमिबिसनमा एउटा के हुन्छ भने म्याग्निट्युड पुग्दैन वाटर तान्नको लागि, टलर प्लान्टहरूको लागि। अर्को के हुन्छ भने वाटरहरू धेरै वाटर चाहिँ वालबाट भन्दा पनि ल्युमेनबाट ट्रान्समिट हुन्छ। अनि सेकेन्डमा पढ्यौँ हामीले क्यापिलरी एक्सन थ्योरी। क्यापिलरी एक्सन थ्योरी पनि रिजेक्टेड थ्योरी हो, किनकि क्यापिलरी एक्सन थ्योरीले के भन्छ भने धेरै माथिसम्म मुभ गर्नुपर्छ भने सानो क्यापिलारिटी हुनु पर्यो। अनि अब भेसलको वाइट सानो हुनु पर्यो भन्छ। तर टल ट्रीमा के हुन्छ भने भेसलको वाइट ठुलो हुन्छ, स्मल ट्रीमा भेसलको वाइट सानो हुन्छ। सो यो पनि रिजेक्टेड थ्योरी है। थर्डमा एटमोस्फेरिक प्रेसर थ्योरी। एटमोस्फेरिक प्रेसर थ्योरीले के हुन्छ भने वाटर इभ्यापोरेट भएर त्यहाँ भ्याक्युम क्रिएट हुन्छ, एटमोस्फेरिक प्रेसर घट्छ। सो एटमोस्फेरिक प्रेसर घटेपछि तलबाट माथि वाटर पम्प हुन्छ। बट यो पनि रिजेक्टेड थ्योरी हो, किनकि एटमोस्फेरिक प्रेसर क्रिएट भएर त्यहाँ मुभमेन्ट हुनको लागि तलको स्पेस फ्री भएको हुनु पर्यो, तलको स्पेस बन्द भएको हुँदैन है। अर्को छ लास्टमा ट्रान्सपिरेसन पुल एन्ड कोहेसन वाटर थ्योरी हुनेछ। यो थ्योरी चाहिँ तीनटा कुरामा बेसिस छ। एउटा कन्टिन्युटी अफ वाटर, अर्को एडेसिभ एन्ड कोहेसिभ फोर्स अफ वाटर मोलिकुल्स, अर्को टेन्सन इज क्रिएटेड ड्यू टु ट्रान्सपिरेसन पुल। टेन्सन भनेको डिफ्युजन प्रेसर डेफिसिट बढ्नु हो। यसको पनि एउटा अब्जेक्सन छ। वाटर कोलम इज नट मेन्टेन्ड। इन फ्याक्ट वाटर कोलम इज फाउन्ड टु फिल विथ एयर बबल्स है। यो भनेको मेकानिजम भयो। अब यसको सिग्निफिकेन्स अफ फ्याक्टर्स एफेक्टिङ छ है। के कुरा फ्याक्टरले एफेक्ट गर्छ एब्जर्प्सन अफ वाटर भन्दा नि एसेन्ट अफ स्याप है। एसेन्ट अफ स्यापलाई एफेक्ट गर्ने भनेको मोस्ट अफ दि कमन कुरा भनेको एब्जर्प्सन अफ वाटर। एब्जर्प्सन अफ वाटर जति बढी भयो एसेन्ट अफ स्याप उति धेरै हुन्छ। यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अर्को ट्रान्सपिरेसन, यो पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जति धेरै ट्रान्सपिरेसन भयो वाटर लस उति धेरै हुन्छ, अनि ट्रान्सपिरेसन पुल उति नै धेरै जेनेरेट हुन्छ, वाटर उति नै धेरै तानिन्छ। अर्को टेम्परेचरले पनि इन्क्रिज गराउँछ, किनकि टेम्परेचर बढ्नु भनेको ट्रान्सपिरेसन बढ्नु हो। अर्को टेम्परेचर पछि कन्सन्ट्रेसन अफ सोइल सोल्युसन। कन्सन्ट्रेसन अफ सोइल सोल्युसनले चाहिँ घटाउँछ ट्रान्सपिरेसन। किन घटाउँछ भन्दाखेरि एसेन्स अफ स्याप कन्सन्ट्रेसन अफ सोइल सोल्युसनले वाटरको एब्जर्प्सन घटाउँछ। सोइल सोल्युसनको कन्सन्ट्रेसन बढी भयो भने अस्मोसिस हुँदैन। कन्सन्ट्रेसन सोइलमा कन्सन्ट्रेसन धेरै भयो भने सोइलको वाटर प्लान्टमा जाँदैन। प्लान्टमा कन्सन्ट्रेसन धेरै भयो भने सोइलको वाटर प्लान्टमा जान्छ। बट सोइलमा धेरै भयो भने उल्टो प्लान्टको वाटर सोइलमा फर्किने चान्सेस हुन्छ है।
अर्को एभाइलेबिलिटी अफ वाटर, यो त डाइरेक्टली प्रोपोर्सनल भइहाल्यो है। यो फ्याक्टर्स एफिटिङ छ, सिम्पल कुरा। अब यसमा एक्सपेरिमेन्ट छ, यो एक्सपेरिमेन्ट लङ क्वेसनमा आउँछ। यसको एक्सपेरिमेन्टहरू कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोध्न सक्छ, तर धेरै जस्तो लङ क्वेसनमा सोध्छ। मैले यहाँ सर्टकटमा लेखिदिएको छु। लङ क्वेसनमा आयो भने फर्स्टमा थ्योरी लेख्ने, थ्योरीमा डेफिनेसन लेख्ने, त्यस पछाडि रिक्वायरमेन्ट लेख्ने। रिक्वायरमेन्टमा यहाँ फिगरमा हेरौ के देख्छौ, अनि त्यस पछाडि रिक्वायरमेन्टमा जस्तै यो भेसल्स, वाटर भेसल्स, इओसिन्टाई अनि एउटा प्लान्ट, बाल्सम प्लान्ट भनेको छ है। अनि त्यस पछाडि प्रोसिड्युर लेख्ने, प्रोसिड्युर लेखेपछि रिजल्ट्स लेख्ने, अर अब्जर्भेसन अर रिजल्ट लेख्ने, अनि त्यसलाई जस्टिफाई गर्ने। डिस्कसन लेखेर जस्टिफाई गर्न पनि सक्छ, अथवा कन्क्लुजन लेखेर जस्टिफाई गर्न पनि सक्छ। खासमा चाहिँ डिस्कसन लेख्ने अनि रिजल्टलाई डिस्कसनमा जस्टिफाई गर्ने हो। अनि कन्क्लुजन भनेको टपिक जे छ त्यसलाई नै आधार मानेर कन्क्लुड गर्ने हो। टपिकलाई नै यस्तो भयो भनेर लेख्ने है कन्क्लुजनमा। जस्तै यसको दुईटा एक्सपेरिमेन्ट छ यसमा तिमीले याद गर्ने दुईटा एक्सपेरिमेन्ट छ। एउटा स्टेन टेस्ट भन्ने एक्सपेरिमेन्ट छ, अर्को रिगिङ टेस्ट भन्ने एक्सपेरिमेन्ट छ। दुईटा टेस्ट छ। दुईटा टेस्टमा फर्स्ट स्टेन टेस्ट हेर्यो भने, स्टेन टेस्टमा के गरिन्छ भने एउटा फ्रेसली कट यो विथ लिप्स एन्ड फ्लावर भएको प्लान्ट लिइन्छ। अनि त्यो प्लान्टलाई चाहिँ कहाँ डिप गरिन्छ भने इओसिन डाई भएको वाटरमा डिप गरिन्छ। इओसिन डाई भनेको रेड कलरको हुन्छ, पिङ्क कलरको हुन्छ है। यो कलर भएको प्लान्टमा डिप गरे तलको सुट चाहिँ काटिन्छ, सुट टिप है। यहाँ चाहिँ रुट भएको हुनु हुँदैन, यो काटेको हुनु पर्यो। यो छड्के किन काटेको भने यसको एब्जर्सन गर्ने एरिया बढ्छ भनेर छड्के काटेको है। छड्के काट्दा राम्रो हुन्छ। यो काटेपछि हामीले केही टाइम पछि 24 आवर पछि हेऱ्यौँ भने के हुन्छ भने, यदि यो व्हाइट फ्लावर हो भने चाहिँ क्लियरली देखिन्छ है। व्हाइट लिफहरू भयो भने, लिफको कलर अलि लाइट छ भने क्लियरली देखिन्छ। एउटा के देखिन्छ, फ्लावर र लिफ इन्ट्याक्ट भएको देखिन्छ। यो धेरै 24 आवर्स भन्दा बढी भइसकेपछि, धेरै दिनसँग रुट नभइकन यो प्लान्ट राखिरह्यो भने त प्लान्ट मर्छ। बट 24 आवर्ससम्ममा यसले एब्जर्ब गर्छ, यसले पानी एब्जर्ब गर्छ, एसिड अफ स्याप हुन्छ। अनि त्यस पछाडि एउटा त फ्रेस देखिन्छ, इन्ट्याक्ट देखिन्छ, अर्को कलर चेन्ज पनि देख्न सक्छौँ। यदि फ्लावरको कलर व्हाइट छ, लाइट कलरको फ्लावर छ भने हामीले कलर चेन्ज पनि देख्न सक्छौँ। लिप्स पनि अनि फ्लावर पनि चेन्ज हुन्छ कलर। अनि अझ हामीले डिटेलमा हेर्नु पर्यो भने यसलाई काटेर यसको ट्रान्सफर सेक्सन काटेर इलेक्ट्रोन माइक्रोस्कोपमा हेऱ्यो भने के हुन्छ भने यसको जाइलम चाहिँ कलर भएको पाउँछौँ। यसबाट के थाहा हुन्छ भने जाइलमबाट वाटर ट्रान्समिट हुँदो रहेछ भनेर थाहा हुन्छ। यो स्टेन टेस्ट हो। स्टेन टेस्टमा के गर्ने, एउटा ट्विक लिने, फ्लावर र लिफ भएको, त्यसलाई कलर्ड वाटरमा डुबाउने। कलर्ड वाटरमा डुबाइसकेपछि कलर चेन्ज हुन्छ फ्लावर र यसको। अनि क्रस सेक्सनमा हेऱ्यो भने जाइलममा कलर भएको पाइन्छ। अर्को रिङिङ टेस्ट। रिङ टेस्टमा त्यही गर्ने, ट्विक लिने, ट्विकमा चाहिँ के गर्ने भने एक ठाउँमा बाहिरको कभरिङ काटिदिने, बार यसरी काट्ने कि त्यसको भास्कुलर बन्डल मात्र बाँकी होस् है। भास्कुलर क्याम्बियम भन्दा आउटसाइडको अरूको पार काटिदिने। त्यो भएपछि यसको कटेक्सहरू हटाएर के हुन्छ, भास्कुलर बन्डल्स बाँकी रहन्छ। भास्कुलर बन्डल्समा जाइलम बाँकी रहन्छ। फ्लोएम भनेको बाहिरपट्टि हुन्छ, अझै बाहिरपट्टि हुन्छ। जाइलम भनेको भित्रपट्टि हुन्छ। सो अब यसरी काटेर हेर्दा पनि 24 आवर्स पछि हेर्दा के थाहा हुन्छ भने यो फ्रेस भएको पाइन्छ, स्टिल फ्रेस। 24 आवर्स पछाडि धेरै पछाडि गरेर रुट जेनेरेट भएन भने त मर्छ। बट स्टिल वी क्यान 24 आवर्ससम्म चाहिँ द स्टिम रिमेन्स फ्रेस एन्ड ग्रीन है। यो चाहिँ के हो, बिकज वाटर इज बिङ कन्टिन्युसली सप्लाइड टु द अप्पर पार्ट अफ द ट्विक थ्रु जाइलम। हामीले यसो गर्दा चाहिँ के एजम्सन गरेको हुन्छ भने जाइलम भन्दा अरू पार्ट चाहिँ रिमुभ गरेको एजम्सन गरेको हुन्छ है। यसमा पनि थपमा तिमीले काटेर हेऱ्यो भने जाइलमको पार्ट चाहिँ यहाँनिर काट्यो भने जाइलमको पार्ट चाहिँ स्टेन भएको पाइन्छ। यो भनेको हामीले एसिड अफ स्याप हुन्छ कि हुँदैन भनेर मात्रै हेऱ्यौँ यसमा चाहिँ। अब माइक्रोस्कोपमा हेऱ्यो भने चाहिँ एसिड अफ स्याप जाइलमबाट हुन्छ भनेर हेऱ्यौँ। यो चाहिँ पाथवे अफ एसिड अफ स्याप हेर्नको लागि हो यो रिङिङ टेस्ट चाहिँ। यो चाहिँ जाइलमबाट हुन्छ कि हुँदैन भनेर हेर्ने एक्सपेरिमेन्ट यो हो। यो चाहिँ एसिड अफ स्याप हुन्छ कि हुँदैन, यो तलको क्रस सेक्सन हेऱ्यो भने चाहिँ यसमा पनि थाहा हुन्छ जाइलमबाट हुन्छ भने। यसमा अब के थाहा पाउनु पर्यो भने आजको क्लासमा है एसिड अफ स्यापको मेकानिजम इम्पोर्टेन्ट छ। अनि यो दुईटा एक्सपेरिमेन्ट भेरी इम्पोर्टेन्ट छ। मेकानिजम र एक्सपेरिमेन्ट लङ क्वेसनमा आउन सक्छ एसिड अफ स्यापमा है।
केही छ